हाई हेलो नमस्ते सबैजनाहरूलाई म प्रवीण गुप्ता तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज हामी युनिट 4 जुन कि न्युमेरिकल मेथडको पार्ट 2 लिएर आएको छ। यदि तपाईहरुले पार्ट 1 को भिडियो हेर्नु भएको छैन भने लिंक तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। सो पार्ट 2 मा के भनेको छ भन्दाखेरि टपिक हाम्रो पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथड, जुन कि हामी गॉस एलिमिनेसन मेथडको सेकेन्ड टाइपमा छौं है त। फर्स्ट टाइप भनेको चाहिँ हामी बेसिक गॉस एलिमिनेसन मेथड रहेछ भने सेकेन्ड टाइपको पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथड रहेको छ है त। सो यो इक्जाम्पल भयो, यो इक्जाम्पलबाट हामी कसरी सल्भ गर्न सकिन्छ त पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथडबाट, त्यो हामी परिचर्चा गर्नेछौँ है त। मैले अघि नै योभन्दा अगाडिको भिडियोमा पनि म तपाईलाई भनिदिएको थिएँ होला पक्कै पनि, गॉस एलिमिनेसन यो तपाईहरुको तीनवटा टाइप छ नि, तीनवटा टाइप चाहिँ तपाईहरुको एकदमै इम्पोर्टेन्ट रहेको छ, लङ क्वेशनमा पनि सोधिने गर्छ। यो पार्ट 4 जुन कि च्याप्टर 4 भनेको तपाईहरुको लङ क्वेशनमा आउने क्वेशनहरु हो। सो तपाईहरुले राम्रोसँग हेर्नु होला, यो भिडियोहरु जति पनि म तपाईलाई प्रोभाइड गराइदिन्छु त्यो चाहिँ सबै हेर्न नछुटाउनु होला है त। सो ढिला नगरिकन हामी भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला, र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। सो ढिला नगरिकन हामी गॉस एलिमिनेसन मेथडको जुन कि सेकेन्ड टाइपको बारेमा परिचर्चा गर्नेछौँ है त। Audio Jungle. ल अब हामी इक्जाम्पल तर्फ लाग्छौँ है त। सो यो तपाईहरुलाई क्वेशनलाई के भनेको छ पहिला क्वेशन हेरौँ न त। सल्भ द फलोइङ सिस्टम अफ लिनियर इक्वेसन बाइ युजिङ पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथड भनेर कुन मेथडबाट तपाईलाई क्वेशनमै मेथड तोकेर भनिएको छ। सो तपाईले अरु मेथड एप्लाई गर्न पाउनुहुन्न है त। सो पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथडबाट कसरी सल्भ गर्ने त तपाईलाई त्यो सिकाउने छु आजको भिडियोमा है त। तपाईले यो तीनवटा इक्वेसन दिएकै छ, तपाईले हेर्न सक्नुहुन्छ। मैले सोलुसनमा तपाईहरुको जे गिभन इक्वेसन दिएको छ तीनवटा मैले त्यो लेखेँ। x + 6y + 2z = -1 रहेको छ है त। इक्वेसन आई माने, यो इक्वेसन सेकेन्ड माने भने यो इक्वेसन थर्ड मानिदिए, र तपाईलाई यो ax = b को फर्ममा हुन्छ भने तपाईलाई थाहा छ। a भनेको एलिमेन्ट कसरी लेख्ने, x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट, z को कोएफिसिएन्ट तपाईलाई जे छ त्यतै लेखे। अनि x भनेपछि तपाईहरुको तीनवटा भेरिएबल युज भएको छ जुन कि x y z भयो, र b भने एलिमेन्ट तपाईहरुको पछाडीको म्याट्रिक्स जुन कि -1 8 26 रहेको छ है त। सो अब हामीले पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथडबाट सल्भ गर्नुभन्दा पहिला हामीलाई के चाहिन्छ त भन्दाखेरि एगुमेन्टेड फर्म चाहिन्छ, जुन कि a र b को चाहिन्छ। a भने म्याट्रिक्स तपाईहरुको यो भयो भने b भने म्याट्रिक्स यो भयो है त। तपाईलाई के पनि गरेको छैन, यो भयो। अब चाहिँ मेन कुरा भनेको यो हो, योलाई चाहिँ हामी के भन्छौँ C1 भन्छ, यसलाई चाहिँ हामी C2 भन्छौँ, यसलाई चाहिँ C3 भन्छ। भन्नुको अर्थ यो कोलम 1 कोलम 2 कोलम 3 तपाईलाई अलरेडी थाहा छ, र यसलाई चाहिँ रो 1 रो 2 रो 3 भन्छन्, थाहा छ पक्कै पनि। अब हेर्नुस् त हामीले के भनेको छ पार्शियल पिभोटिङ भनेको छ। पार्शियल पिभोटिङ भन्ने बित्तिकै हामीले के गर्छौँ त भन्दाखेरि यो C1 कोलम 1 को हेर्दै छौँ है। कोलम 1 मा सबैभन्दा ठुलो एलिमेन्ट कुन छ भन्नु त पक्कै पनि 6 छ हो। यो 6 चाहिँ तपाईहरुको जहिले पनि पिभोटमा जुन कि A11 प्लेसमा हुनु पर्यो भन्दाखेरि, अब हेर्नुस् त पिभोट चाहिँ कस्तो फर्ममा हुन्छ त भनेर तपाईहरुले सोध्नु भयो होला। A11 A22 र A33 डायगोनलमा जहिले पनि तपाईहरुको डायगोनलमा पिभोट एलिमेन्ट हुन्छ। सो भन्दै गर्दा जहिले पनि त होइन, प्राय चाहिँ डायगोनलमा हुने गर्छ भन्न खोजेको हो तपाईले। अब मेबी कुनै केसतिर तपाईलाई यता पनि हुन सक्छ, यहाँ नभइकन यहाँ पनि हुन सक्छ। 3/3 को म्याट्रिक्सको केसेसमा प्राय चाहिँ डायगोनलमै हुने गर्छ भनेर सम्झिनु होला है त। सो अब हेर्नुस् त अब हामीले के गर्छौँ त भन्दाखेरि पिभोट कसरी थाहा पाउने त भन्दाखेरि कुन फर्ममा त पार्शियल पिभोटिङ भन्ने बित्तिकै अब हेर्नुस् C1 मा अन्त नै हेर्नुस् है, अन्त नै हेर्नुस् त कता उता होइन हजुर, यता ध्यान दिएर हेर्नुस् त। अब हेर्नुस् त यो C1 C2 मा नहेर्नुस्, यो यताको एकछिनको लागि यताको टर्महरु छैन भनेर एकछिनको लागि मान्नुस् है त। एकछिनको लागि मात्र सपोज गर्दा के जान्छ र त भनेको। अब हेर्नुस् त C1 मा यो 1 3 6 आयो, यो 1 3 6
अभियसली 6 छ सो 6 लाई हामी चाहिँ कुन त A11 को पोजिसनमा हामी पिभट बनाउँछौँ र यदि तपाईहरुको यस्तो केस आयो भने के गर्ने त यस्तो केस आयो भने के भयो यहाँ नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि तपाईहरुको एब्सोल्युट भ्यालु यही भनेर लेखेको छु त म्याक्सिमम एब्सोल्युट भ्यालु भनेर चुज गर्नुपर्ने हुन्छ भन्दै गर्दा यो -6 लाई हामी पोजिटिभ 6 भनेर चुज गर्न सकिन्छ है त सो के भयो त भन्दाखेरि यो तपाईहरुको 6 चाहिँ सबैभन्दा ठुलो हो यो C1 भन्ने पोजिसनमा C1 मा कोलम 1 मा सबैभन्दा ठुलो जुन हुन्छ त्यो चाहिँ A11 को पोजिसनमा पिभट बनाऊ है त सुरुको काम त्यो भयो अब हेर्नुस् त मैले के गरेको छु भन्दाखेरि हेर्नुस् अब हेर्नुस् त तपाईहरुको यो R3 मा छ योलाई मैले के गर्छु त भन्दाखेरि R1 र R3 इन्टरचेन्ज गर्छु भन्दै गर्दा यो पुरै चाहिँ माथि लैजान्छु यो माथिको तल लैजान्छु भनेपछि यो चाहिँ तपाईहरुको A11 पोजिसनमा बस्छ हो हेर्नु त तपाईहरुको त्यही गरेको छ यो माथि गएपछि यो चाहिँ तपाईहरुको पिभट जुन कि A11 पोजिसनमा बस्यो यो पिभट भएपछि तपाईहरुको यो र यो त 0 बनाउनु पर्ने हुन्छ 0 कसरी बनाउनु त भन्दाखेरि यो अपरेसन युज गरेर R2 भनेपछि R2 -1/2 R1 गर्ने विथ द हेल्प अफ R1 को हेल्पबाट R2 लाई 0 बनाए त्यस्तै गरी R1 को हेल्पबाट R3 लाई 0 बनाए यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले र यो 0 भयो अब हाम्रो काम बाँकी रह्यो यति भित्र अब हेर्नुस् त हाम्रो पिभट यो भयो यो पिभट भएपछि अब यता चाहिँ तपाईहरुको पिभट हुन सक्छ त सक्दैन अब हाम्रो हेर्नुस् राम्रोसँग ध्यान दिएर हेर्नु होला न त फेरि एक्जाममा आयो भने यो दाइले के गरेको होला मैले त आएन नि फेरि यही एक्जाम सकेपछि यही आएर गाली गर्न पाइँदैन है त तपाईहरुको कमी कमजोरी हो नि त यहाँ तपाईहरुले ध्यान दिएर हेर्नु होला है त सो अब हेर्नुस् त तपाईहरुले यहाँ पिभट थाहा पाइसकेपछि सो यता पिभट बन्छ त कुनै हालतमा बन्दैन यता पनि पिभट बन्छ त कुनै पनि हालतमा बन्दैन पिभट सो अब पिभट हुने पालो कसको रे यो पोजिसनको जुन कि सेकेन्ड डायगोनलको पिभट हुने पालो जुन कि हाम्रो कुनमा छ त भन्दाखेरि C2 मा भन्दै गर्दा कोलम 2 मा रहेको छ है त कोलम 2 को कुन हेर्ने त भन्दाखेरि यो 4 र 17/3 हेर्ने 4 र 17/3 मा कुन चाहिँ ठुलो छ अभियसली 17/3 छ 17 डिभाइड बाइ 3 गर्दाखेरि तपाईहरुको 5 point समथिङ आउँछ जुन कि 4 भन्दा ठुलो हैन त हो नि है सो भन्दै गर्दा हाम्रो 17/3 चाहिँ A22 को पोजिसनमा पिभट हुनु पर्यो भन्दै गर्दा अब के गर्ने त भन्दाखेरि यो चाहिँ यहाँ माथि सार्दिने र यो चाहिँ तल सार्दिने हेर्नु त R2 इन्टरचेन्ज R3 गर्दिए R2 लाई R3 मा र R3 लाई R2 मा लैदिए यो पिभट भयो मजाले भयो यो पिभट भएपछि अब यसलाई चाहिँ कसरी 0 बनाउनु त यसलाई चाहिँ 0 बनाउनु पर्यो हो अब 0 बनाउन के गर्नु त भन्दाखेरि यो अपरेसन एप्लाई गर्यो हेर्नु त के गरे भन्दाखेरि R3 इम्प्लाइज R3 -12 डिभाइड बाइ 17 इन्टु R2 गरेको हो गर्दाखेरि यो तपाईहरुको 0 भयो अब अरु चाहिँ क्याल्कुलेसन गर्न सक्नुहुन्छ तपाईहरुको क्याल्कुलेसन गर्न त सकिहाल्नुहुन्छ नि यसमा कुनै पनि डाउट रहेन है त यो गर्दै गर्दा अब चाहिँ हाम्रो पिभट पनि आयो अब बाँकी रह्यो के गर्ने त भन्दाखेरि अब चाहिँ XYZ को भ्यालु फाइन्ड आउट गर्ने भन्दै गर्दा बाइ ब्याकवर्ड सब्स्टिट्युसन मेथड जुन कि हामी पार्ट 1 मा अलरेडी जुन कि बेसिक गॉस एलिमिनेसन मेथडमा XYZ को भ्यालु कसरी फाइन्ड आउट गरेको थियौं त्यसरी नै फाइन्ड आउट गर्ने यो केसमा है सो अब हेरौँ न त कसरी फाइन्ड आउट गर्ने रहेछ त भनेर है त सो अब हेर्नुस् त ध्यान दिएर राम्रोसँग हेर्नु होला मैले R3 बाट मैले के को भ्यालु निकाल्दै त भन्दाखेरि Z को भ्यालु अब हेर्नुस् है 0 हेर्नुस् है 0 * x 0 * y -42 डिभाइड बाइ 70 इन्टु Z इक्वल्स टु -21 डिभाइड बाइ 17 भयो हो यो गर्दाखेरि तपाईहरुको Z को भ्यालु आयो क्याल्कुलेसन गर्न सक्नुहुन्छ अब विथ द हेल्प अफ R2 को हेल्पबाट हामी चाहिँ y को भ्यालु निकाल्छौं हेर्नुस् है 0 * x प्लस 17/3 इन्टु y प्लस 2 डिभाइड बाइ 3 इन्टु Z इक्वल्स टु -16 डिभाइड बाइ 3 गर्दाखेरि तपाईहरुको Z को भ्यालु पनि छ Z को भ्यालु 1/2 यो भन्दा R3 को इक्वेसनबाट तपाईहरुले Z को भ्यालु निकाल्नु भयो त्यो चाहिँ गरे यहाँ राख्दिने यहाँ राखेपछि तपाईहरुको R2 y को भ्यालु आउँछ सल्भ गरेको तपाईहरुले हेर्न सक्नुहुन्छ R को भ्यालु आयो 1 आयो सो अब चाहिँ विथ द हेल्प अफ R1 को हेल्पबाट हेर्नुस् है 6 * x प्लस
2 into y प्लस 8 into z इक्वल्स टु 26 भयो। अब हेर्नुहोस् त तपाईँहरूकोसँग y को भ्यालु पनि छ, z को भ्यालु पनि छ। हेर्नुहोस् त y को भ्यालु र z को भ्यालु पनि छ। यो भ्यालु थाहा पाएपछि अब तपाईँहरूको x को भ्यालु निक्लिन त निक्लिन्छ। यसरी हामीले सल्भ गरेर x y z को भ्यालु निकाले, जुन कि तपाईँहरूको x y z को इक्वल्स टु x भनेको तपाईँहरूको 4 भयो भने y चाहिँ तपाईँहरूको -1 भयो र z को भ्यालु 1/2 रह्यो। यही हो तपाईँहरूको एन्सर है त, जुन कि हामी कुन मेथड रे पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथडबाट गरेको हो। यसमा केही पनि थाहा पाउनु पर्दैन, यसमा केही पनि त्यस्तो सम्झिनु पर्ने कुरा केही पनि छैन। बस तपाईँले के सम्झिनुहोस्, सुरुमा चाहिँ C1 को इलिमेन्ट हेर्नुहोस्, जुन चाहिँ ठुलो छ भने यहाँ A11 पोजिसनमा राखिदिनुहोस्। त्यसपछि हामी C2 को इलिमेन्ट जुन कि हो यहाँ दुईवटा भएको हुन्छ C2 को इलिमेन्टमा यो दुईवटामा जुन ठुलो छ A22 को पोजिसनमा राखिदिनु र यहाँ C3मा तपाईँलाई ठुलै हुनैपर्छ भन्ने छैन है त। सो ठुलै हुनैपर्छ भन्ने छैन। यो C1 को र C2 को दुईवटा C1 को बाट ठुलो र C2 को बाट ठुलो थाहा पाएपछि अब हामीले x y z को भ्यालु फाइन्ड आउट गर्छ। फाइन्ड आउट गरेपछि जति एन्सर आउँछ त्यही हो तपाईँहरूको राइट एन्सर है त। यसरी हामी चाहिँ पार्शियल पिभोटिङ गॉस एलिमिनेसन मेथडबाट आजको भिडियोमा हामी सल्भ गर्यौँ है त। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सनु होला। र यदि तपाईँलाई कुनै पनि अप्ठ्यारो डाउट लाग्यो भने मलाई पर्सनल मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। यसमा कुनै पनि आपत्ति भएन र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। सो यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।